नमस्कार दार्ती भाई बहनहरु, तपाईहरुलाई फेरि पनि आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र आशा गर्छु आज पनि तपाईहरु सन्चै हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला र घरमै स्वस्थ हुनुहुन्छ होला। र हरेक हप्ता तपाईहरु हामीलाई माया गर्दै आइरहनु भएको छ, तपाईहरुको सहयोगले हाम्रो कार्यक्रम धेरै नै प्रभावकारी हुँदै गइरहेको छ र तपाईहरुको लागि तपाईहरुको ज्ञान अभिवृद्धि गर्नको लागि, तपाईहरुको ज्ञानलाई बढाउनको लागि, घरमै बसी बसी आफ्नो ज्ञानलाई तपाईहरुको ज्ञानलाई ताजा बनाउनको लागि हामी यो कार्यक्रम हरेक हप्ता लिएर आइराखेका छौँ। र हरेक हप्ताको जस्तो यो हप्ताको आज शनिबार पनि तपाईहरुको माझमा म उपस्थित भइसकेको छु र आज पनि यस कार्यक्रमको छोटो जानकारीसँगै आजको कार्यक्रम अगाडि बढाउनेछु। विद्यार्थी भाई बहनहरू, कार्यक्रमको बारेमा ध्यान दिएर सुन्नु होला, हाम्रा धेरै नयाँ विद्यार्थी भाइ बहिनीहरू पनि कार्यक्रममा जोडिनु भएको छ, त्यसैले म कार्यक्रमको छोटो जानकारी गराउँछु, त्यसपछि कार्यक्रमलाई अगाडि बढाउनेछु। हाम्रो यो कार्यक्रममा कक्षा 9 देखि लिएर कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले कार्यक्रममा भाग लिन पाउनुहुनेछ। तपाईँ जुनसुकै विद्यालयको भए पनि तपाईँहरूले भाग लिन पाउनुहुनेछ। यो कार्यक्रम हाम्रो हप्ताको 2 दिन गरेर शुक्रबार र शनिबार साँझको 7 बजे ग्लोबल बिजनेस कलेजको पेजबाट चल्नेछ। यस कार्यक्रममा हामी तपाईँहरूलाई 10 वटा प्रश्न गर्नेछौँ। एउटा प्रश्न गरिसकेपछि तपाईँहरूलाई 30 सेकेन्डको समय दिइनेछ। त्यो 30 सेकेन्डको भित्रमा तपाईँहरूले आफ्नो सही उत्तर कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ। यसरी नै हामी तपाईँहरूलाई 10 वटा प्रश्न गर्नेछौँ। 10 वटा प्रश्न कम्प्लिट गरिसकेपछि 10 प्रश्नमध्ये 5 वटा प्रश्न मिलाउने विद्यार्थी भाइ बहिनीहरूको नाम हाम्रा सहयोगी साथीहरूले सङ्कलन गर्नुहुनेछ। यदि एकजनाले मात्र 10 प्रश्नमध्ये 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नुभएको छ भने उहाँलाई हामी आजको कार्यक्रमको स्वत विजेता घोषित गर्नेछौँ। तर 1, 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले यदि 10 मध्ये 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नुभएको छ भने उहाँलाई आजको हामी गोला प्रथाको माध्यमबाट उहाँलाई आजको कार्यक्रमको विजेता घोषित गर्नेछौँ। Was really very life changing training. We learned really very good things which we were aware before. The first thing that I learned is having positive attitude is very much important. If we have positive attitude, no matter how many times we become fail, but we get the chance, we get the due to that attitude we get motivated to stand up again and to do the task again and to improve our mistakes. If you want something you never had, then you have to do something that you never did. So I have learned failures is also becomes a successful person, and I learned how to make a smart goals, smart decisions and smart planning. Everyone tells you how to do it, what to do, but nobody tells you how to do it. Today we learned about management. Everyone tells us how to manage, but nobody tells us how to manage perfectly. The training was all about how to set a smart goal, how to plan effectively, and how to think and plan about your career. This training comes from a motivation and lessons of my own life, that had I been taught this skill while I was just starting my career, it would have been very beneficial. With this in mind and with my expertise in business strategy for 4 years and my professional careers of overall 10 years, I have this skill which I wanted to give back to these young budding managers, and I thoroughly enjoyed it. Hope to do more sessions like this for Global Business Corp. Hello
कार्यक्रम को छोटो जानकारी बाट अब कार्यक्रम अगाडि बढाउन चाहन्छु र फेरि पनि भन्न चाहन्छु घरमै बसी बसी ग्लोबल क्विज खेल्नुहोस् र ज्ञान बढाउनुको साथसाथै पुरस्कार पनि तपाईहरुलाई जित्ने मौका रहेको छ र आजको यस ग्लोबल क्विज अगाडि बढाउन गइरहेको छु र ग्लोबल क्विज को पहिलो प्रश्न यस प्रकार रहेको छ ध्यान दिएर सुन्नु होला तपाईहरुको स्क्रिनमा यो प्रश्न यस प्रकार रहेको छ नेपालमा सर्वप्रथम कुन वंशका शासकहरुले शासन गरेका थिए नेपालमा सर्वप्रथम कुन वंशका शासकहरुले शासन गरेका थिए समय सुरु हुन्छ अब समय समाप्त भएको छ विद्यार्थी भाइबहिनीहरु र यसको सही उत्तर हो गोपाल वंशका शासकहरुले पहिले नेपालमा शासन गरेका थिए अब तपाईहरुको माझमा म आजको कार्यक्रमको दोस्रो प्रश्न राख्न गइरहेको छु र दोस्रो प्रश्न यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा ओलम्पिकको सुरुवात कहाँबाट भएको छ ओलम्पिकको सुरुवात कहाँबाट भएको छ समय सुरु हुन्छ अब समय समाप्त भएको छ विद्यार्थी भाइबहिनीहरु र यसको सही उत्तर हो ग्रीस ग्रीसबाट हाम्रो ओलम्पिकको सुरुवात भएको थियो अब तपाईहरुको माझमा ग्लोबल क्विजको तेस्रो प्रश्न राख्न गइरहेको छु आशा गर्छु रेडी हुनुहुन्छ होला तयार हुनुहुन्छ होला र आजको तेस्रो प्रश्न यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश कुन हो दोस्रो विश्वयुद्धमा सबैभन्दा पछि आत्मसमर्पण गर्ने देश कुन हो नाम बताउनु पर्ने हुन्छ समय सुरु हुन्छ अब समय समाप्त भएको छ विद्यार्थी भाइबहिनीहरु र यसको सही उत्तर हो जापान अब फेरि पनि तपाईहरुको माझमा म अब आजको कार्यक्रमको चौथो प्रश्न राख्न गइरहेको छु र चौथो प्रश्न यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा हेर्न सक्नुहुनेछ नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो नेपालको सबैभन्दा सानो महानगरपालिका कुन हो समय सुरु हुन्छ अब समय समाप्त भएको छ विद्यार्थी भाइबहिनीहरु र यसको सही उत्तर हो बीरगंज बीरगंज नेपालकै सबैभन्दा सानो महानगरपालिका हो र अब तपाईहरुको माझमा म एउटा फिल्मी जगतसँग सम्बन्धी प्रश्न आएको छ आशा गर्छु फिल्म त हेर्नुहुन्छ होला र प्रश्न नम्बर 5 यस प्रकार रहेको छ तपाईहरुको स्क्रिनमा बलिउडका कुन फिल्मले अन्तर्राष्ट्रिय स्तरमा बढी कमाई गरेको थियो बलिउडका कुन फिल्मले अन्तर्राष्ट्रिय स्तरमा बढी कमाई गरेको थियो समय सुरु हुन्छ अब
समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो दङ्गल दङ्गल फिल्मले अन्तर्राष्ट्रिय स्तरमा नै सबभन्दा बढी कमाई गर्ने फिल्म रहेको छ र आजको ग्लोबल क्विजको हामीले पाँचवटा प्रश्न कम्प्लिट गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू र फेरि पनि म कार्यक्रमको छोटो जानकारी दिन्छु र त्यसपछि आजको कार्यक्रम फेरि पनि हामी अगाडि बढाउने छौँ ग्लोबल बिजनेस कलेज गुणस्तरीय शिक्षा र कडा अनुशासन प्रति प्रतिबद्ध र अग्रसर हुँदै कलेजहरूको माझमा ग्लोबल बिजनेस कलेज आफ्नो छुट्टै पहिचान बनाउँदै उत्कृष्टताको नारालाई होइन उत्कृष्ट गरेर देखाउँदै प्रभावकारी व्यवस्थापन अनुभवी शिक्षक स्तरीय पठन पाठन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सर सुविधाहरूले गर्दा विद्यार्थीहरूको मात्र होइन अभिभावकहरूको पनि पहिलो रोजाइ ग्लोबल बिजनेस कलेज यो कार्यक्रममा कक्षा 9 देखि लिएर कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूले कार्यक्रममा भाग लिन पाउनुहुनेछ तपाईँ जुनसुकै विद्यालयको भए पनि तपाईँहरूले भाग लिन पाउनुहुनेछ यो कार्यक्रम हाम्रो हप्ताको 2 दिन गरेर शुक्रबार र शनिबार साँझको 7 बजे ग्लोबल बिजनेस कलेजको पेजबाट चल्नेछ यस कार्यक्रममा हामी तपाईँहरूलाई 10 वटा प्रश्न गर्नेछौँ एउटा प्रश्न गरिसकेपछि तपाईँहरूलाई 30 सेकेन्डको समय दिइनेछ त्यो 30 सेकेन्डको भित्रमा तपाईँहरूले आफ्नो सही उत्तर कमेन्टको माध्यमबाट दिन सक्नुहुनेछ यसरी नै हामी तपाईँहरूलाई 10 वटा प्रश्न गर्नेछौँ 10 वटा प्रश्न कम्प्लिट गरिसकेपछि 10 प्रश्नमध्ये 5 वटा प्रश्न मिलाउने विद्यार्थी भाइ बहिनीहरूको नाम हाम्रा सहयोगी साथीहरूले सङ्कलन गर्नुहुनेछ यदि एकजनाले मात्र 10 प्रश्नमध्ये 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नुभएको छ भने उहाँलाई हामी आजको कार्यक्रमको स्वत विजेता घोषित गर्नेछौँ तर 1, 2 वा 2 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले यदि 10 मध्ये 5 वटा प्रश्नको उत्तर मिलाउन सक्नुभएको छ भने उहाँलाई आजको हामी गोला प्रथाको माध्यमबाट उहाँलाई आजको कार्यक्रमको विजेता घोषित गर्नेछौँ यो जानकारीसँगै अब फेरि पनि म कार्यक्रममा प्रवेश गर्न गइरहेको छु र आजको ग्लोबल क्विजको 6 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा रेडी त हुनुहुन्छ होला ध्यान दिएर हेर्न सक्नुहुन्छ तपाईँहरूको स्क्रिनमा 6 नम्बर प्रश्न यस प्रकार रहेको छ भगवान् बुद्धलाई विष्णुको कतियौँ अवतार भनिन्छ भगवान् बुद्धलाई विष्णुको कतियौँ अवतार भनिन्छ समय सुरु हुन्छ अब समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो 9 औँ भगवान् बुद्धलाई विष्णुको 9 औँ अवतार भनेर चिनिन्छ र त्यसपछि तपाईँहरूको माझमा आजको ग्लोबलको 7 नम्बर प्रश्न म राख्न गइरहेको छु र 7 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा सबैभन्दा छोटो दिन कुन हो समय सुरु हुन्छ अब समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू र यसको सही उत्तर हो 22 डिसेम्बर
यो सबैभन्दा छोटो दिन भनेर यसलाई चिनिन्छ। र फेरि पनि अब तपाईँहरूको माझमा आठ नम्बर प्रश्न राख्न गइरहेको छु र आठ नम्बर प्रश्न पनि फेरि पनि विश्वयुद्धसँग सम्बन्धित रहेको छ, ध्यान दिएर सुन्नुहोला। र आठ नम्बर प्रश्न यस प्रकार रहेको छ, तपाईँहरूको स्क्रिनमा हेर्न सक्नुहुन्छ। दोस्रो विश्वयुद्ध कति समयसम्म चलेको थियो? दोस्रो विश्वयुद्ध कति समयसम्म चलेको थियो? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र यसको सही उत्तर हो 6 वर्ष 1 दिन। दोस्रो विश्वयुद्ध 6 वर्ष 1 दिनसम्म चलेको थियो। र अब तपाईँहरूको माझमा आजको कार्यक्रमको म 9 नम्बर प्रश्न राख्न गइरहेको छु र आजको कार्यक्रमको 9 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा, र आशा गर्छु यो अलिक प्रश्न चाहिँ हाम्रो खेलाडीहरूसँग सम्बन्धित रहेको छ, नेपालको खेलाडीहरूसँग। र आशा गर्छु तपाईँहरू हाम्रो विद्यार्थी भाइ बहिनीहरू त गेम हेर्नु नै हुन्छ होला। र यो त्यस्तै प्रश्न रहेको छ, प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। नेपालका सन्दीप लामिछाने कुन खेलका प्रसिद्ध खेलाडी हुन्? नेपालका सन्दीप लामिछाने कुन खेलका प्रसिद्ध खेलाडी हुन्? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र यसको सही उत्तर हो क्रिकेट। तपाईँ सुन्नुभएको होला क्रिकेटका हाम्रो स्पिन बलर हुन् सन्दीप लामिछाने, एकदम प्रख्यात नेपालको एउटा प्रसिद्ध खेलाडी हुन्। र अब तपाईँहरूको माझमा आजको ग्लोबल क्विजको अन्तिम प्रश्न अर्थात् 10 नम्बर प्रश्न राख्न गइरहेको छु, र 10 नम्बर प्रश्न यस प्रकार रहेको छ तपाईँहरूको स्क्रिनमा, ध्यान दिएर सुन्नुहोला। 1 न्यूटन बराबर कति डाइन हुन्छ? 1 न्यूटन बराबर कति डाइन हुन्छ? समय सुरु हुन्छ अब। समय समाप्त भएको छ विद्यार्थी भाइ बहिनीहरू, र यसको सही उत्तर हुन्छ 1 लाख। यो हाम्रो 1 न्यूटन बराबर 1 लाख डाइन हुन्छ। र धन्यवाद छ सम्पूर्ण दर्शक महानुभाव, हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको 10 वटा प्रश्न कम्प्लिट गरिसकेका छौँ। र म हेर्दैछु धेरै हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सही उत्तर पनि दिनुभएको छ, र जसले आजको कार्यक्रममा राम्रो गर्न सक्नु भएन भने होला अर्कोपल्ट फेरि पनि प्रयास गर्नुहोला। र हामी केही बेरमै, हाम्रा साथीहरूले नाम सङ्कलन गर्दै हुनुहुन्छ, हामी केही बेरमै आजको कार्यक्रमको विजेता घोषित गर्नेछु। तबसम्म हाम्रो पेजमा जुडिराख्नुहोला, हेर्दै गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार। We are on a journey to explore the unexplored talent around us. Here we are to embrace the unnamed and non-famed talent among us. Our little lift to these mini steps towards their success. We are exposing our diamonds in order to aspire to their talent. Join us on this journey. Global Insider, exploring the unexplored.
हाम्रो यो हाम्रो नजदिकै कम छ के अनि दूरी ठिक छ हाम्रो उहाँले भन्नुभयो कि तपाईँको अलि अब उमेरमा उमेरको हिसाबले नि चस्मा तपाईँले लिनुपर्छ त्यही किसिमले अब जाँच गराइ यो उमेरमा चाहिँ प्राय दृष्टिदोष जसलाई चाहिँ चस्मा लाउने दृष्टिदोष रिफ्रेक्टिभ एरर भन्छ अङ्ग्रेजीमा त्यस्तो समस्या हुन्छ र एम्लाइपिया भन्ने हुन्छ अल्छ्याका जुन चाहिँ सानैदेखि आँखा बिग्रिरहेको हुन्छ एउटा आँखा एम्लाइपिया भन्ने रोगमा चाहिँ एउटा आँखा सही हुन्छ र एउटा आँखा चाहिँ बिग्रिरहेको हुन्छ त्यसले गर्दाखेरि दुइटैले देखा जस्तो अनुभव भइरहेको हुन्छ तर देखिरहेको हुँदैन यस्ता किसिमका रोगहरू र अब अहिले गर्मी सिजन पनि छ सिजनल एलर्जी भन्छ एकदमै धेरै गर्मी छ आँखा चाहिँ ड्राई छ आँखा ड्राई हुने समस्या चाहिँ यसमा बढी देखिएको छ